पूर्णमदः पूर्णमिदं भक्ति संवाद। दर्शक नमस्कार। आध्यात्मिक मूल्य मान्यताप्रति प्रतिबद्ध नेपालको पहिलो धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्ति दर्शन टेलिभिजनको यो विशेष प्रस्तुति भक्ति संवादमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म हेमा शर्मा। दर्शकबिन यस प्रस्तुति अन्तर्गत रहेर हामीले विशेष गरी धार्मिक आध्यात्मिक विषयवस्तुका साथसाथै समसामयिक विषयवस्तुमा रहेर पनि चर्चा परिचर्चा गर्ने गर्दछौँ र यसै समसामयिक विषयवस्तुमा चर्चा परिचर्चा गर्ने क्रममा आज हामी विशेष गरी भानुभक्त आचार्यमा केन्द्रित रहेर कुराकानी गर्न चाहन्छौँ। भर्खरै मात्र हामीले 208औं भानु जयन्ती मनाएका छौँ र प्रत्येक वर्षको नेपाली क्यालेन्डर अनुसार असार 29 गते भानु जयन्ती विश्वभर छरिरहेका नेपालीहरूले विभिन्न कार्यक्रम गरी भव्य रूपले मनाउँदै आएका छन्। तनहुँको रम्घामा विक्रम सम्वत 1871 को असार 29 गते भानु भक्त जन्मिनु भएको थियो। उहाँले आफ्ना बाजे श्रीकृष्ण आचार्यबाट शिक्षा दीक्षा प्राप्त गर्नुभएको थियो। एउटा घाँसीले घाँस काटेर पार्टी पौवा बनाउने इच्छाबाट उहाँले केही न केही सेवामूलक काम गर्नुपर्छ, कृति अमर राख्नुपर्छ भन्ने प्रेरणा पाउनु भएको थियो र सानैदेखि नेपाली भाषाको कवितात्मक शैलीमा उहाँले सवाल जवाफ पनि गर्नुहुने बताइन्छ। भानुभक्तमा केवल साहित्यिक ज्ञान मात्र नभइकन ज्योतिष शास्त्रमा पनि निकै राम्रो पहुँच भएको बताइन्छ। औषधि निर्माण प्रक्रियाका सम्बन्धमा आदिकविको रचना पढ्दा उनी कुशल वैद्य भएको पनि भानुहुन्छ। त्यस्तै यी नेपाल सरी पुण्यभूमि त अहो देखिन मैले कतै भन्नेहरूबाट आदिकविको राष्ट्र प्रेम हदैसम्म झल्किएको पाइन्छ। त्यस्तै ग्रामीण परिवेशको सामान्य परिवारमा जन्मेर पनि संस्कृति शिक्षाको राम्रो अध्ययन गरी समग्र नेपाली भाषालाई एकताको सूत्रमा बाँध्ने नेपाली भाषामा रामायण लेख्नु कवि भानुभक्तको विशिष्ट योगदान मानिन्छ। आज हामी भानु जयन्तीको सन्दर्भमा रहेर उहाँप्रति श्रद्धा सुमन अर्पण गर्दै उहाँको जीवन चरित्र र योगदान लगायतका विषयमा केन्द्रित रहेर चर्चा गर्न गइरहेका छौँ। र आजको बसाइमा हामीसँग हुनुहुन्छ डाक्टर भोलानाथ योगी। उहाँ चाहिँ समाजसेवी हुनुहुन्छ। विभिन्न एउटा सामाजिक मूलक सेवामूलक सङ्घ संस्थामा उहाँ चाहिँ प्रमुखको रूपमा भूमिका निभाउँदै आउनुभएको छ र साथसाथै योग गुरु हुनुहुन्छ। उहाँ चाहिँ विशेष गरी हठ योगको चाहिँ एउटा प्राचार्य हुनुहुन्छ। उहाँले हठ योग सम्बन्धी चाहिँ शिक्षाहरू दिनुहुन्छ उहाँले। र आज हामी आजको बसाइमा हामी उहाँसँग यो भानुभक्तमा केन्द्रित रहेर कुराकानी गर्न गइरहेका छौँ। उहाँले विभिन्न देश विदेशमा गएर पनि यस्ता योगहरू सिकाउनु भएको छ। हाम्रो यो नेपालका विभिन्न क्षेत्रलाई विभिन्न आयामलाई समेटेर उहाँले चाहिँ योग लगायतका अन्य विभिन्न क्षेत्रमा प्रवचन दिँदै आउनु भएको छ र आज हामीले उहाँलाई निम्त्याएका छौँ। अब हामी फेरि उहाँलाई स्वागत गर्न चाहन्छौँ। डाक्टर भोलानाथ योगी समाजसेवी, विभिन्न धार्मिक सङ्घ संस्थाका एउटा प्रमुख हुनुहुन्छ र साथसाथै योग गुरु पनि हुनुहुन्छ। नमस्कार, यहाँलाई हार्दिक स्वागत छ। नमस्कार। यश्चित्त सन्ततलय सलय प्रदिष्टो यस्तु प्रभञ्जन विधान रतो हठस यो मन्त्र मूर्ति वसगः सहि मन्त्र योगो यश्चित्त वृत्ति रहित सहि राज योगः हठं विना राजयोगो राजयोगं विना हठ न सिद्धे ततो युग्मा मानिस्पत्ते समभ्यसेत् गोरक्ष बालम गुरु शिष्य पालम शेषा हिमालम शशिखंड बालम कालस्य कालम जित जन्म जालम वंदे जटालम जगदब जनालम वंदे जटालम जगदब जनालम। ओम नमः पार्वती पतये नमः। हजुरको यो सुन्दर मङ्गलाचरणको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ। र आज हामी विशेष गरी चाहिँ भानु जयन्तीको सन्दर्भमा रहेर भर्खरै मात्रै हामीले भानु जयन्ती मनाएका छौँ र भानुभक्त नेपाली एउटा नेपालीहरूका लागि एकदम महत्त्वपूर्ण व्यक्तित्वको रूपमा रहनु भएको छ
र हामी विशेष गरी भानु जयन्तीको सन्दर्भमा रहेर भानुभक्तको चरित्र, जीवन चरित्र र उहाँको योगदान विषयमा रहेर केन्द्रित रहेर चाहिँ हामीले चर्चा परिचर्चा गर्न चाहन्छौँ। र यहाँले बुझ्नु पर्दाखेरि भानुभक्तलाई कसरी बुझ्नुहुन्छ, कसरी उहाँलाई चाहिँ उहाँको भनौँ उहाँप्रति कसरी सम्मान, कसरी सम्झिन चाहनुहुन्छ यहाँले? धन्यवाद हिमाजी। भानुभक्त वास्तवमा एउटा नाम मात्रै नभएर नेपालको सर्वाङ्गीण विकासमा अत्यधिक ठुलो योगदान गर्ने व्यक्तित्वको मैले चिनेको छु। कवित्व, भाषा, समाज सुधार, अध्यात्मको ज्ञान, आयुर्वेदको ज्ञान, ज्योतिषको ज्ञान, एउटा समग्र जस्तै प्रकारले कृष्ण शाहले नेपालको एकीकरण गर्नुभयो, भानुभक्तले नेपाली भाषाको माध्यमबाट नेपालीहरूको नेपाली भावनाको एकीकरण गर्नुभयो। अहिले पनि जुन नेपालको अहिले सीमा तोकिएको छ, योभन्दा जुन विशाल नेपाल थियो सुगौली सन्धिपछि जो घटेर आए तापनि अब राजाको दृष्टिकोणले हेर्दाखेरि सुगौली सन्धिपछि घटेपछि यो देश यत्रै मात्रै सीमित भयो, तर भानुभक्तको नेपाललाई सुगौली सन्धिले पनि रोकेन, छेकेन। अहिले पनि दार्जिलिङ आदि तमाम क्षेत्रहरूमा, भारतका सिक्किम आदिमा, बर्मा, म्यानमार भनौँ, थाइल्यान्ड आदि क्षेत्रहरूमा नेपाली भाषाभाषीहरू जहाँ पनि बस्छन्, तिनी सबैलाई एउटै धागामा उन्ने काम चाहिँ भानुभक्तले गर्नुभयो। नेपालको शिक्षाको एक प्रकारले जन्मदाता नै हुनुहुन्छ र साथसाथै अध्यात्मको प्रचारकको रूपमा पनि उहाँलाई मान्न सकिन्छ। मान्न कि उहाँ नै हुनुहुन्छ जसले नेपालमा रामायण ल्याएर अध्यात्मको प्रचार गर्नुभयो, आध्यात्मिक जीवनको प्रचार गर्नुभयो। त उहाँको एउटा असल सन्तानको रूपमा परिचय दिँदाखेरि आफ्नो बाजेको नामबाट पहाडको अति बेस तनहुँ श्रीकृष्ण ब्राह्मण थिया, तनहुँमा खूब उच्च कुल आर्यवंशी हुन गई, सत्कर्ममा मन दिया, विद्यामा पनि जो धुरन्धर भई शिक्षा मलाई दिया, इनको नाति म भानुभक्त भन्नु यो जानी चिन्नी लिया। यसमा के देखिन्छ भनेपछि भानुभक्तका पिताजी पनि एउटा विशिष्ट व्यक्तित्व हुनुहुन्छ भने बुझिन्छ। त्यसबेला पनि खरदार पदमा सरकारी जागिर खाने धनञ्जय, उहाँकी आमा धर्मावती देवी, यस्तो एउटा समृद्ध कुल हो। तर भानुभक्तले शिक्षालाई, अध्यात्मलाई बडा महत्त्व दिएर बाजेको परिचय गराउनु भएको छ। मलाई त कस्तो याद आउँछ भनेपछि जब कौरव पाण्डवहरूको दीक्षान्त समारोहमा सबैले आफ्नो पिताको नाम, आफ्नो राज्यको नाम, आफ्नो शक्तिको नाम लिएर परिचय दिँदाखेरि अर्जुनले म त द्रोणाचार्यको शिष्य हुँ भनेर उहाँले बाजेलाई गुरु रूपमा मानेर आफ्ना हजुरबालाई र बाजेको नामले आफ्नो नाम चिनाउने र पारिवारिक संगठन कस्तो रहेछ त्यस बेलामा, नाति र बाजेको बीचको सम्बन्ध कस्तो रहेछ त्यो समयमा, त्यो पनि देखाउँछ। र हामीलाई अहिले हामी जुन एकल परिवार अथवा स्वीट परिवार, न्युक्लियर परिवार भन्छौँ, तर भानुभक्तको जुन परिवारको परिचयमा बाजेको नामबाट सुरु गर्नाले एउटा समग्र नेपाली व्यक्तित्व त्यहाँ चिनारी हुन्छ, समग्र नेपाली अस्तित्वको चिनारी हुन्छ। त्यो हुनाले एउटा सामाजिक दृष्टिकोणले, पारिवारिक दृष्टिकोणले असल पुत्र, असल पिता, असल पोता, असल नातिको रूपमा भानुभक्तलाई चिन्न सकिन्छ। बहुआयामिक व्यक्तित्व हुनुहुन्छ, यसमा कुनै शङ्का छैन। हजुर, जस्तै अब यो विशेष गरी राष्ट्र छ भने हामी नेपाली छौँ, नेपाल छ भने नेपाली छौँ हामी, होइन? उहाँले चाहिँ नेपालको जुन एउटा सन्दर्भमा रहेर उहाँले चाहिँ राष्ट्र प्रेमप्रति झल्काउनु भएको उहाँको भनौँ लेख रचना अथवा चाहिँ उहाँको एउटा आफ्नो जुन सोच छ नि आफ्नो राष्ट्रप्रतिको, उहाँले चाहिँ कस्तो तरिकाले चाहिँ उहाँले प्रस्तुत गर्नुभएको छ? उहाँ चाहिँ राष्ट्रप्रेमीको रूपमा चाहिँ कसरी, कतिको प्रखर हुनुहुन्छ अथवा चाहिँ कसरी बुझ्नुहुन्छ यसलाई? भानुभक्तको राष्ट्रप्रेमको सम्बन्धमा उहाँले जुन रामायण जो लेख्नुभयो, भानुभक्त रामायण, हामीलाई जस्तै अहिले भानुभक्त रामायण भनेर जसलाई चिन्छौँ हामीले, उहाँले एउटा राजाको कर्तव्य के हो,
एउटा पुत्रको कर्तव्य के हो? हामीले राज्यको कुरा गर्दा जहिले पनि राम राज्य भन्ने कुरा गर्छौं, त्यसै राम राज्य भनेको होइन। म रामायणको एउटा सानो पंक्ति, गयो खाने बेला मकन त मिल्यो राज्य बनको। यहाँ मकन त मिल्यो राज्य बनको, यानी कि अहिलेको जुन प्रकारको राज्यको लागि द्वन्द्व गर्ने प्रणाली छ, राज्यको लागि मरिहत्ते गर्ने जुन प्रणाली छ, त्यस बेलाको सोच्नु त मलाई त खाने बेला भनेको मलाई राज्य बने खानु छैन। पिताजीको आज्ञा हो, भरतले राज पाया यही बसी गरून् राज्य जनको, विदा बक्सी जावस् खुसीसित म जान्या छु वनमा, म चाँडै फिर्ने छु वीर नहोस् कति मनमा। म फिर्ने छु, एउटा जो रघुकुल रीत सदा चली आई, प्राण जाई पर वचन नजाई भनेको 14 वर्षको वनवास, 14 वर्षपछि म आउने छु, राज्य गर्ने छु, तर अहिले मैले राज्य वनको राज्य चलाउनु पर्ने छ, यानी कि अहिले म वन जानु पर्ने छ भनेर पिताको आज्ञालाई मानेर आफ्ना माताहरूसँग जुन बिदाई लिने छ, एउटा किसिमको द्रोह नगरेर खुसीले साथ दिनुस्, मलाई खुसीले मलाई बिदाई गर्नुस् भन्ने जाने जुन उक्तिहरू छन्, यी सब कुरामा भानुभक्तले वाल्मीकि रामायणलाई अनुवाद गर्नुभयो, उहाँकै शब्दमा भन्ने अनुवाद गर्नुभयो। तर अनुवाद गर्दा त्यसमा राष्ट्रियताको भावना, नेपालीपनालाई पनि त्यसमा राख्नुभयो र एउटा असल पुत्रको कर्तव्य के हो, एउटा असल राजाको कर्तव्य के हो त्यो राजनीति भन्ने कुरा पनि उहाँले चाहिँ त्यसकालाई विशेष जोड दिएर लेखेको बुझिन्छ। र त्यो एउटा उहाँको चाहिँ उहाँले चाहिँ जेलमा बस्दाखेरि पनि त्यसलाई सहज ढङ्गले स्वीकार गरेर रामायण ग्रन्थहरूलाई चाहिँ लाई अनुवाद गर्नु र यो मैले गरेको अनुवादले मेरा आउने पिढीहरूले बुझुन् जानुन् भनेर उहाँले चाहिँ राष्ट्रको नाममा एउटा कीर्ति छोडेर जानुभएको छ। साँच्चै भन्ने हो भनेपछि भानुभक्तले नै नेपालको साहित्यिक र सांस्कृतिक एकीकरण गरेको बुझिन्छ। सायद हुन सक्थ्यो यदि भानुभक्त जस्तो कवि नभइदिएको भइदिएपछि नेपालको एकीकरण यो रूपमा हुन सक्थ्यो कि सक्दैन त्यो पनि भन्न सकिँदैन। यसले गर्दा हामी नेपाली एक हौं है भन्ने चाहिँ जुन स्वभाव भानुभक्तको कवित्व शैलीमा देखिन्छ त्यो चाहिँ वास्तवमा स्तुत्य छ। अब भनौँ न जेल बस्दाखेरि अलिकति भनौँ न उहाँको कस्तो व्यक्तित्व देखिन्छ भनेपछि जे कुरालाई पनि सहज ढङ्गले लिने, हालाकि जेल जीवन त कष्टकर हो। अब कटाक्ष पनि गर्नुहुन्छ, रोज रोज दर्शन पाउँछु चरणको ताप छैन मनमा कछु। अब चरण भन्ने शब्द लामखुट्टे खुट्टा भएको न चरण भन्ने शब्द शब्दको संशय पनि समायोजन पनि बडा गजबको छ, विचित्र छ। रातभर नाथ पनि हेर्दछु खर्च नगरी ठुला चयनमा म छु, लामखुट्टे उपिया उडुसी सँगी छन् तिनकै लहरमा बसी, लामखुट्टे गाउँ छन् उपिया नाच्छन् म हेर्छु बसी भनेर एउटा मतलब कि बुद्धि विलास र मनोरञ्जन र साथसाथै एउटा संकेत र सन्देश दिने स्वभाव जो भानुभक्तको छ त्यो मान्नु पर्दछ। र भानुभक्तको एउटा अझ अर्को एउटा बहुत महत्त्वपूर्ण मान्छु म, किनभने नेपाल भनेको एउटा गरिब देश भने सबैले चिनारी गर्छन्, तर नेपाल को गरिबीमा के मजा छ, गरिबीबाट के हामीले चाहिँ के भन्छ के उपदेश लिन सक्छौं भन्ने कुरा घाँसीबाट उनले चाहिँ जो उपदेश लिनु भएको छ। लक्ष्मीप्रसाद देवकोटाले छेत्रीको छोरो यो पाउ छुन्छ घिनले छुँदैन, मानिस ठुलो जात दिलले हुन्छ जातले हुँदैन भन्ने कुरो ठ्याक्कै यो भानुभक्तकै अनुकरण गरेको जस्तो देखिन्छ। यो श्लोक भर जन्म घाँसतिर मन्दी धन कमायो, नाम केही रहोस् पछि भनेर कुवा खनायो, घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, म भानुभक्त धनी भइकन आज यस्तो। यो चाहिँ आफू एउटा अभिजात्य वर्गमा किन उनले आफ्नो परिचय दिँदाखेरि आफ्नो बाजेको नाम र एउटा विशिष्ट कुलमा जन्मेको भनी जुन संकेत गरेका छन्, तर त्यसको साथसाथै पनि गरिब भन्दा गरिबसँग शिक्षा लिने स्वभाव उनको छ। एउटा समरस भाव जसलाई भन्छौँ नि हामीले, एउटा सदाशयता, जातीय अभिमान जातीय स्वाभिमान हुनुको साथसाथै राष्ट्रिय स्वाभिमान भएको व्यक्ति, सामाजिक स्वाभिमान भएको व्यक्ति, नेपाली जनजीवनसँग मिलेको व्यक्तिको रूपमा देख्छु मैले भानुभक्तलाई। मेरा इनार न त सत्तल पाटी केही छन्, जे छन् जे धन चीजहरू छन् घरभित्र नै छन्,
त्यस घाँसीले असरी आज दिएछ अति धिक्कार हो मकन बस्नु नराखी कीर्ति भनेर जो भन्छ नि, जे छन् मसँग छन् घरभित्र नै छ। यानी कि गुञ्जते ते तोघम पापा ए पचन्त्यात्म कारणात्। गीतामा के भन्छ, त्यो व्यक्तिले अघम पाप खान्छ रे जसले आफ्नो लागि मात्रै पकाउँछ। यज्ञ शिष्टासिन सन्तो, मतलब यज्ञबाट बचेको यानी कि दान पुण्यबाट बचेको, सत्कर्मबाट बचेको भोजन गर, अरूलाई खुवाएर आफूले खाऊ। जो दरिद्र भनेर मानिने त्यो घाँसीले एक एक तिनका जोडेर त्यसलाई बेचेर कुवा खनाएर आफ्नो नाम कमाउँछ। तर म एउटा अभिजात्य वर्गमा जन्मेको, मेरो चाहिँ के भन्छ के कीर्ति नराखेर बस्ने म भानुभक्त, मलाई धिक्कार छ भनेर उनले चाहिँ घाँसीबाट जुन शिक्षा लिन्छन् र त्यो स्वीकार गर्छन्। हालांकि भानुभक्त पछि भानुभक्त बारेमा टिप्पणी गर्ने, अब हामीले भानुभक्तलाई हाम्रा पस्किदिने त मोतीराम भट्ट नै हुनुहुन्छ, हामीले थाहा पाए। भानुभक्त हुन् भन्ने कुरा हामीलाई जानकारी गर्ने मोतीराम भट्ट हुनुहुन्छ। तर मोतीराम भट्टको पनि धेरै पछिका कविहरूले अलिकति तिनको चाहिँ पाइलो मेट्ने कुरा प्रयास गरेका हुन्। तर भानुभक्तले आफ्नो पाइलो मेटेन, आफ्नो स्रोतको पाइलो मेटेन। भानुभक्तले स्वीकार गरे, मैले घाँसीबाट अर्थी लिएको छु भनेर स्वीकार गरे। र त्यो चाहिँ जुन स्वीकृति छ त्यसले हाम्रो देशको जनजीवन के छ त्यसलाई बताउँछ। हाम्रो जुन वर्णाश्रम व्यवस्था कस्तो थियो त्यसले बताउँछ, एउटा सामान्य एउटा श्लोकले पनि। र साथसाथै भानुभक्त भित्र रहेको जुन राष्ट्रिय भावना छ, जुन चेतना छ, जुन समाजको लागि केही गर्ने पर्ने भावना जो छ त्यो यसमा देखाउँछ। यो भानुभक्त विशेषता। र सरल ढङ्गले, कुनै व्याख्या नगरेर, कुनै गीता नभनेर, कुनै के भन्छ के अरे पाण्डिताई नझारेर, एकदम सरल ढङ्गले मैले आफ्नो लागि मात्रै स्वार्थ, घरभित्र नै छन् जे चिज मेरो घरभित्र नै, यानी मेरो लागि मात्रै मैले बनाएको छु, मेरै महल बनेको छ, मेरै घर बनेको छ, मेरै गाई छन्, मेरै गोठ छन्, मेरो लागि मात्र छन्। ठिकै, यावत् कीर्ति भवे देशस्य तावत् जीवति मानव नष्टो कीर्ति मनुष्यस्य मरणम जीवन यथा। जबसम्म मान्छेको कीर्ति छ तबसम्म मान्छे बाँच्छ। जसको कीर्ति छैन त्यो मान्छे त बाँचेको र मरेको एउटै हो। त भानुभक्तले त्यसलाई सिद्ध गरिदिए। मैले पनि धिक्कार छ मकन नराखी कीर्ति भनेर जो भन्नुभयो र उहाँले कीर्ति राख्ने कार्य गर्नुभयो। जबसम्म भानुभक्तको रामायण छ, जबसम्म बधु शिक्षा छ, जबसम्म प्रश्नोत्तरी छ, जबसम्म भानुभक्तका यी के भन्छ के अरे मन्त्रहरू हामीसँग छ, भानुभक्त हामीसँग जीवित हुनुहुन्छ। आज हामी उहाँको चाहिँ के भन्छ के अरे वार्षिकोत्सव मनाउँदैछौँ, एउटा जन्म जयन्ती मनाउँदैछ, त्यसको एउटा फल यही हो। जस्तै उहाँ चाहिँ अब यो ज्योतिष शास्त्रमा पनि त्यतिकै निपुण हुनुहुन्थ्यो, अनि आयुर्वेदमा पनि त्यतिकै उहाँको रचनाहरूले चाहिँ उहाँ आयुर्वेदमा पनि निपुण हुनुहुन्थ्यो भनेर जुन चर्चा पाइन्छ नि, यस विषयमा चाहिँ के भन्न चाहनुहुन्छ? भानुभक्तका कवितामा, भानुभक्तका लेख र चाहिँ उपदेशहरूमा, भानुभक्तको जस्तै प्रश्नोत्तरी आदि जो छन् यिनी उपदेश ग्रन्थ हुने प्रकारले उहाँले चाहिँ अब परिचय दिँदाखेरि पृथ्वी शाहको पनि त्यो देखियो, पृथ्वी शाहको पनि केही देखियो त्यसमा। शास्त्रीय ज्ञान, एकछिन संक्षेपलाई यो कुरा भनिहालौँ। पृथ्वी शाह गोर्खाका राजा, यसलाई गोर्खै नाम राखेका हुनुहुन्थ्यो। त्यो विचित्र कुरा, गोर्खै नेपाल किन नाम राख्नुभयो? इतिहासकारहरूले नेपाल नाम राख्दाखेरि काठमाडौँ जित्न सजिलो छ भनेर कहीँ लेखिदिए, त्यो मात्रै कारण होइन। पृथ्वी शाहलाई नेपाल नाम प्राचीन नाम हो, हिमवत खण्डमा उल्लेखित नाम हो, केदार खण्डमा उल्लेखित नाम हो। यो चाहिँ के भन्छ कि पुण्यवती नाम हो भन्ने थाहा पाएर उनले नेपाल नाम। भानुभक्तको परिचय जहिले पनि दिँदाखेरि उनले चाहिँ त्यसमा समय, अयन, ऋतुको पनि उल्लेख गर्छन्। जस बेला अहिले भन्नु त अहिले क्यालेन्डरको छ्यापछ्याप्ती आउने भए, पात्रोहरू पाइने भए, त्यस बेलामा त्यो अयन ऋतुको पनि उल्लेख गर्नुको कारणले गर्दा उनलाई ज्योतिष शास्त्रको अध्ययन पनि थियो। कुन दिन जाने कुन दिन नजाने त्यस बारेमा त्यो पनि चिना पनि हेर्ने काम गरेको जस्तो उनले बुझिन्छ उनको लेखबाट। र साथसाथै खाद्य अखाद्यको बारेमा पनि, वस्तु गम्यको बारेमा पनि, शीतत्व उष्णत्वको बारे पनि उनलाई हेक्का भएको हुनाले ज्योतिषको पनि ज्ञान भएको बुझिन्छ। भनेपछि उतखेरको चलनमा द्युतलाई पनि सामाजिक मान्यता दिएको बेलामा द्युत क्रीडाको बारेमा पनि उनलाई ज्ञान भएको त्यो पनि देखिन्छ भानुभक्तको। र उनी चाहिँ एउटा गम्भीर दार्शनिक, रामायणमा जो एक दिन नारद सत्य लोक पुगी गया लोको गरु हित भनी जुन छ नि, त्यो लोको गरु हित भनी
नारद किन पुगे त भने लोकको हितको लागि, यानी रामायण पनि लोकको हितको लागि नै लेखिएको रहेछ। र त्यो जुन लोकहितम मम करणीयम, लोकहित नै समाजको लागि सबभन्दा ठुलो बलिदान हो, योगदान हो। समाज बनाउने, समाजमा आउने एउटा चिनारी हो, लोकहित नै महत्त्वपूर्ण हो भनेर यति गहिरो कुरा गर्ने र आफ्ना प्रश्नोत्तरीमा विशाल तृष्णा घरमा को दुखी को छ भने जसको विशाल तृष्णा घरमा छ जस्तो भनेर भन्नुहुन्छ उहाँले चाहिँ अविवेकी मुडो तिरुवन विषय को छ मसरी बिताया व्यर्थै सद विषय रसमा जन्मसरी। कौन ठुलो चीज हो विषय रस यस पाजी रसमा दिया मैले यो मन बुझी बुझी पर्या मोह बसमा। म मोह बसमा परेर, मनको शरणमा परेर, मनको दास भएर यो पाजी विषमा परे, एक विषयमा परे। अष्टावक्रले जनकलाई ज्ञान दिँदाखेरि के भन्नुहुन्छ भनेपछि मोक्षो विषय वैरस्यम बन्धो वैषयिको रस। हे जनक, मोक्ष भनेको विषयमा विरसता नै मोक्ष हो। बन्ध भनेको विषयमा फस्नु नै, यिनी विषयलाई स्वीकृति गर्नु नै बन्ध हो, जेल हो। मुक्ति मिच्छसि चेतात विषयान विषवत्यज। गहिरो सूत्र चाहिँ अष्टावक्रले जनकलाई भन्नुभएको ठ्याक्कै त्यही कुरा भानुभक्तले भन्नुहुन्छ रहा छन् कालैका बसी परिरहेका जन पनि बुझा मैले सबको रिपुसरी भयाको पनि मनै मन नै रिपु रहेछ। मन नै रिपु छ, विचार गर्छु क्यारू मन पनि बलैले हरिलिया दशेन्द्रिय डाकुले बिच बिच पछि दुख पनि दिया। यी इन्द्रियहरूले नै दुख दिइरहेछन्। आँखा, नाक, मुख, स्वाद आदि तमाम प्रकारका इन्द्रियहरूका जुन वासना छन्, विषय छन्, यसले गर्दा मलाई दुख दिएका छन्। यसलाई पाजी भनेर हेर्नुहोस् त, एउटा अब भानुभक्त आफ्नो जीवनमा जेल पनि पर्नुभयो, जागिर पनि खानुभयो, हाकिमसँग गडबडी भयो, लान्छालाई जेल पनि पारिदिए, जेलमा बसेर पनि कविता पनि लेख्नुभयो, रामायण पनि लेख्नुभयो र साथसाथै उहाँले आफ्नै जीवन कालमा यो कुरो महत्त्व, यो कुरालाई बुझ्नुभयो कि यो पाजी जो विषय छ यसको त्याग गर्नुपर्छ थाहा पाउनुभयो। त्यसले गर्दा यति चुरो गहन कुरा गर्ने मान्छे फेरि सरल एउटा भाग, एउटा घाँसीलाई पनि आफ्नो गुरु मान्न स्वीकार गर्नमा पछाडि पर्नु नभनेपछि यो भानुभक्तको बहुआयामिक व्यक्तित्व मध्येको व्यक्ति। जस्तै उहाँ एउटा गम्भीर स्वभावका हुँदाहुँदै, यति दार्शनिक हुँदाहुँदै पनि होइन, उहाँ चाहिँ एउटा हास्य व्यङ्ग्य क्षेत्रमा पनि उत्तिकै उहाँको चाहिँ विधाहरू, उहाँको कलम चलेको भनेर पनि भनिन्छ होइन। यस विषयमा के भन्न चाहनुहुन्छ? हजुर, हास्य व्यङ्ग्यमा जस्तै भनौँ लामखुट्टे, उपिया, उडिसी सङ्गीत चाहिँ उहाँको हास्य व्यङ्ग्यतर्फ नै हो। र साथसाथै के भनेपछि जस्तै भनौँ उदाहरणको लागि उहाँले कविता मतलब त्यो आफ्नो उच्छ्वासलाई हुन्छ नि, आफ्नो उच्छ्वासलाई कसरी पोख्ने, गजाधर सोतीका घर बुढी अलग छिल्किरहेछ। अलिकति दुःख लाग्यो बिचरालाई, कहीँ भोको प्यासो आउनु भएको थियो। हाम्रो नेपालीको धर्म के हो भनेपछि कोही अतिथि आएपछि त्यसलाई भोजन गराउनु, जलपान गराउनु। अतिथि वास्तवमा हामी कहाँ आउनुहुन्छ अग्नि रूप लिएर। नचिकेता जब उसका पुगे, के नाम रे, यमराज कहाँ पुगे, 3 दिनसम्म यमराजसँग भेट भएन, 3 दिनसम्म अन्न जल ग्रहण गरेन। यमराजले सोध्यो बालक को हो भन्दाखेरि पृथ्वी लोकबाट आएको, 3 दिनदेखि उभिरहेको छ, तपाईँलाई नभेटेर न अन्न जल ग्रहण गर्छ न केही गर्दैन। किन त यसले त यमराजको परिपाटीलाई ध्वस्त गर्ने भयो। 3 दिनसम्म मेरो आँगनमा कसैले भोजन ग्रहण गरेको छैन भनेपछि म त पातकी बन्ने भए, जो अतिथि देवो भव भन्ने जुन स्वभाव छ त्यस कुरालाई उहाँले इङ्गित गर्छ। यसलाई कुरा उहाँले चाहिँ आफ्नो वधु शिक्षामा कस्तो भन्नुभएको छ, पाहुना जति आउँछन् घरमा दर्जा छ तिनको जति। जस्तो प्रकारका पाहुना आछन्, बालक आछन् कि बुढा आछन् कि जस्तो छ, कुन स्वभावका मान्छे, सरकारी हुन् कि के हुन् कि, सो जानेर उसै बमोजिम गरोस् मर्याद नचुकोस् रति। पाहुन पापी कठोर चोरहरूले सोही बमोजिम जवाब राखोस्, इष्ट कुटुम्ब मित्रहरूमा अमृत शरीरको रबाफ। रबाफ भनेको के हो त, आफ्नो लगाई खवाई पान सुपारी खाएर जाने लट्ठी टेकेर रबाफ हुने हो कि रबाफ भनेको के भने पाहुना आएको उनलाई मर्यादा कसरी गर्ने भने वधुलाई शिक्षा दिने क्रममा भन्नुहुन्छ उहाँले। र त्यो कुरालाई पनि जस्तै भनौँ न उदाहरणको लागि गजाधर सोतीका एउटा व्यङ्ग्यात्मक तरिकाले उनलाई आफ्नो बारेमा जानकारी गराउनुहुन्छ।
र पाहुनालाई देवतासरी मानेर अनि नचिकेतालाई ब्रह्म उसले के भन्छ के अरे भनेका थिए, तिमी त मेरा देवतासरी हौ, तिमीले चाहिँ 3 दिनसम्म भोको प्यासो यहाँ बसेका छौ भने 3टा वर माग भनेका थिए। त्यसरी चाहिँ उनले चाहिँ आफ्नो के भन्छ के अरे कर्तव्यलाई नचुकेर बोल्नुहुन्छ र साथसाथै त्यसमा पनि अलिकति सेन्स अफ ह्युमर भन्छ नि अङ्ग्रेजीमा, सेन्स अफ ह्युमरको स्वभाव चाहिँ मैले उहाँको के भन्छ के लेखहरूमा पाएँ, कविताहरूमा। जस्तै अब यो हामी अहिले भानुभक्त विषयमा रहेर चर्चा गरिरहेका छौँ होइन। भानुभक्त आचार्यको यो 208औं जन्म जयन्ती पनि हामीले भर्खरै मनाएका छौँ र उहाँलाई चाहिँ विश्वभरिमा छरेर रहेका नेपालीहरूले एकदमै अत्यन्तै श्रद्धा र सम्मानका साथमा चाहिँ उहाँलाई सम्झिने गर्नुहुन्छ। भारतका यो सिलगढी, सिक्किम, आसाममा पनि उहाँको भव्य रूपमा चाहिँ यो जन्म जयन्ती मनाउने परम्परा छ र नेपालमा पनि उहाँको एउटा रथ यात्राका साथमा नै भव्य रूपमा उहाँको चाहिँ जन्म जयन्ती मनाउँदै आएको छ र गत वर्ष र यस वर्ष पनि कोरोना महामारीका कारण चाहिँ उक्त कार्य प्रभावित भए पनि सबै नेपालीहरूले आफ्नो स्थानमा रहेर यो समय अनुकूल रहेर उहाँले चाहिँ उहाँलाई सम्झिनु भएको छ र हामीले पनि यसै उहाँलाई सम्झिरहेका छौँ। उहाँमा श्रद्धा सुमन अर्पण गर्दै हामीले फेरि पनि उहाँको व्यक्तित्वलाई, उहाँको जीवन चरित्रलाई, उहाँको योगदानलाई फेरि पनि अगाडि बढाउन गइरहेका छौँ र उहाँले नारीलाई सम्मान गर्दै वधु शिक्षा भन्ने जुन एउटा लेख रचना लेख्नु भएको छ, यसको पनि धेरै नै चर्चा परिचर्चा गरेको पाइन्छ। यहाँको बुझाइमा उहाँले नारीप्रति कस्तो खालको उहाँको बुझाइ थियो, विचार थियो, कसरी भन्न चाहनुहुन्छ? यो वधु शिक्षाका सम्बन्धमा रहेर यहाँले कसरी यो आफ्नो अभिव्यक्ति दिन चाहनुहुन्छ? यो कस्तो छ भनेपछि यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता, यत्रैतास्तु न पूज्यन्ते सर्वा तत्र फलाकिया। जहाँ नारीको सम्मान छ त्यहाँ नै देवताहरू रमण गर्छ, त्यहाँ नै खुसियाली आउँछ, त्यहाँ नै वैभव आउँछ, त्यहाँ नै समृद्धि आउँछ, त्यो राष्ट्रले उन्नति गर्न सक्छ। तर प्राचीन समयमा नारीहरूले बढी त्याग गर्न परेको समाजको लागि पुरुषको तुलनामा। हालाकि कमाउने खाने सबै पुरुष हुन्छ भन्ने बुझेर नारीहरूलाई त्यो ढङ्गले देखेन। तर भानुभक्तले नारीको वास्तव स्वभाव कस्तो हुनुपर्ने, कस्तो चरित्र हुनुपर्ने, नारीमा सरलता, जस्तै पाहुनालाई कसरी हेर्ने भन्ने सम्बन्धमा मैले भर्खर मात्रै कुराकानी गरेँ। हालाकि रामायण कथा नै वास्तवमा के भन्दाखेरि रामायण भन्छ, रामको नाम छ, वास्तवमा हो सीतायन। चरितम रघुनाथस्य शतकोटि प्रविस्तरम। रघुनाथको चरित्र 100 करोड लेखिएको छ। 100 करोड, शतकोटि प्रविष्ट, 100 करोड किताब हो कि 100 करोड श्लोक हो, 100 करोड अध्याय हो। र त्यसमा जुन महिलाको महिमा छ, ब्रह्मांड निकाया निर्मित माया रोम रोम प्रतिवेदक है, मम उरुसोवासी यह उपासी सुनत धीर मति थिर न रहे। जब कौशल्या को गर्भमा राम आउनुहुन्छ, तुलसीदासजीले बडा गजबको व्याख्या गर्नुभएको छ। जसको काया ब्रह्माण्ड छ त्यो व्यक्ति मेरो पुत्र भन्दाखेरि म एउटा सानो नारीलाई दुनियाँले के भने ऋषिमुनिले कसरी मलाई हिस्याउन, राजाकी श्रीमती भएर घमण्डी भएछ भन्न, त्यो तपाईँ मेरो छोरो भएर आइदिनुहोस् भनेर स्तुति गर्नुहुन्छ उहाँ। तर भगवान त्यो नारीको हातबाट पिटाइ खान कृष्णले बारम्बार लीला गर्नुहुन्छ, मेरो आमाले मलाई पिटोस् भन्ने। भानुभक्तको वधु शिक्षामा एउटा विशेषता के छ भने बिहान कति बजे उठ्ने, कति बजे सुत्ने, कलाकालाई खुवाउने, कलाकालाई मर्यादा गर्ने भन्दाखेरि सम्पूर्ण घरको पति र अहिले जुन छ नि माई हस्बेन्ड माई वाइफ भन्ने नभएर घरका बुढा पुरानादेखिको नाम समेत लेखेर, तिनको दर्जानी समेत लेखेर वधु शिक्षा दिनुभएको छ। एउटा विशेषता हो। म अलिकति यसमा रामायणको बारेमा चर्चा गर्न चाहन्ला, किन रामायणको धेरै चर्चा भइराखेको छ। वाल्मीकिले सबभन्दा पहिले रामायण लेखे भन्ने हामीले बुझेका छौं र सबभन्दा पहिलो कवि तमसा नदीको तीरमा उनले स्नान गरेको बेलामा एउटा क्रौञ्च पक्षीलाई व्याधाले हत्या गरिदिएपछि उनको मुखबाट अचानक श्राप निक्ल्यो।
उसको दर्द देख्न नसकेर त्यो व्याधाप्रति श्राप निक्ल्यो र त्यो श्राप चाहिँ अनुष्टुप छन्दमा आफै एउटा छन्दोबद्ध श्राप बन्यो र पहिलोचोटि वाल्मीकिलाई महसुस भयो कि यो त कविता भयो र यो कविता भएपछि यो कविताको उपाय देता के हो त भने रघुनाथको चर्चा गरौँ भन्ने हिसाब लागेर रघुनाथको चर्चा गरे त्यही वाल्मीकि रामायण। तर त्यसबेला कवि शब्द एक वचन हुन्थ्यो रे। हाम्रा गुरु योगीन्द्रनाथजी भन्नुहुन्थ्यो कवि शब्द एक वचनान्त भन्नुहुन्थ्यो, एक वचन मात्रै, कवि मात्रै हुन्थ्यो, कवि कवि कवय हुँदैन थियो रे। कवि दुईटा कवि र कविहरू भन्ने हुँदैन, कवि भन्ने बित्तिकै मात्रै वाल्मीकि। पछि अब तमाम प्रकारका विद्वानहरू जन्मिँदै कवित्व शक्ति बढ्दै गयो संसारमा अनि कवि कवि कवय भनेर कविहरू भन्ने शब्द पनि आयो। रामायण त्यो ग्रन्थ। अर्को कुरा यहाँ मेरो जानकारीमा सबभन्दा पहिलो रामायण त भगवान शिवले पार्वतीसँग गरेको कुरा रघुनाथको चर्चा नै पहिलो रामायण। हरेक मनमन्त्रमा रामायण लेखिएको छ। समृद्ध रामायण रैवत मनमन्त्रमा लेखिएको छ, नारद संवाद छ त्यसमा। नारद यसका प्रणेता हुनुहुन्छ। अगस्त्य रामायण स्वरोचित मनमन्त्रमा लेखिएको छ। स्वरोचित मनमन्त्र दोस्रो सत्ययुगमा लेखिएको छ। मञ्जुल रामायण सुतीक्ष्ण यसका व्याख्याता हुन्छ ऋषि सुतीक्ष्ण, यो पनि स्वरोचित मनमन्त्रको 16वां त्रेतायुगमा लेखिएको छ। अगस्त्य रामायण पनि स्वरोचित मनमन्त्रमै लेखिएको छ। मञ्जुल रामायण, सौपद्य रामायण अत्रि हुनुहुन्छ यसका लेखक रैवत मनमन्त्रका। रामायण महामाला तामस मनमन्त्रमा लेखिएको छ, शिव पार्वती संवाद हो यो। सौहार्द रामायण, रामायण रत्न, शौर्य रामायण, चान्द्र रामायण जहाँ चन्द्रमासँग हनुमानको संवाद छ, जहाँ सूर्यसँग हनुमानको संवाद छ। महेन्द्र रामायण, स्वयंभू रामायण ब्रह्माजी र नारदजीको बीचमा संवाद छ जहाँ। सुब्रह्मण्य रामायण, सुवर्च रामायण, देव रामायण, श्रवण रामायण, दुरंत रामायण, रामायण चंपू आदि तमाम रामायणहरू लेखे। हजारौं कसैका 60,000, 70,000, 17,000, 15,000 श्लोकहरू छन् र हरेक मनमन्त्रमा रामायण लेखियो। हरेक मनमन्त्रमा सीताको उत्तिकै पूजा। सीता माताको खोजीको लागि पुल बन्यो, सेतु बने। सीता माताको रक्षाको लागि 14 वर्षसम्म लक्ष्मण खडा भए, सुत्दै सुत्दैन आँखा झिमिक पारेनन् दाजुभाइको सेवा, दाजु र भाउजूको सेवामा। यो जो रामायणको जुन सिलसिला छ, जस्तै अहिले हामीले पुराणहरू भन्छौँ, 18 पुराण भन्छौँ, महापुराण नै रामायण हो। यसमा वधुको, महिलाको, नारीको कर्तव्य के, पतिको कर्तव्य के, पत्नीको कर्तव्य के, भाइको कर्तव्य के, राज्याधिकारीको कर्तव्य के। एउटा गजबको प्रसंग, जब भरत रामलाई लिन जानुहुन्छ वनमा, कामित हजुरको मतदास पोहूं, यो राज्य करना कन योग्य पोहूं, म यो राज्य गर्न योग्य होइन, यो गादी ताई त हजुरको हो, यो गादी त हजुरको हो, मैले त सेवा गरिबस्नु पो, एउटा भाइ भएर मैले त सेवा गरेर पो बस्ने हो तपाईको। जब लक्ष्मणले के अरे भरतले हत्या गर्छन् अनि रामले त्यस बेलामा अप्ठ्यारो स्थितिमा आफू को हुँ भनेर परिचय गराउनु पर्ने हुन्छ र वशिष्ठलाई संकेत गरेर आफ्नो परिचय गराउँछन्। त्यो भाइ भाइको जुन प्रेम छ नि, उनको खडाउ राखेर राज्य गर्ने जुन स्वभाव छ नि, यो नेपालले सिक्नु पर्यो, नेपालले संसारले सिक्नु। अब अहिले कुर्सीको लागि कत्रो लडाई छ हेर्नुस्, कहाँ कोरोना छ, कहाँ के छ हेर्नुस्। तपाईँ भक्ति दर्शन टेलिभिजन चलाउँदै हुनुहुन्छ, मान्छे आफ्नै भक्त भएका छन्, आफ्नै दास भएका छन्। यो रामायणले हामीलाई एउटा अहिले सौतिनी आमाको छोरोले चाहिँ के भन्छ राज्य पाउने यस्ता यस्ता चाहिँ हाम्रा चाहिँ इतिहासहरू छन्। अरु उसका
आफ्नै दाइ भएका टाउका काटेर राज्य हत्याउने स्वभाव भएका जङ्गली स्वभावका मान्छे पनि यो संसारमा देखेका तापनि आफूले पाएको राज्यलाई त्यत्रो जिद्दोजहद गरेर फिर्ता गर्न जाने र उनले नमानेपछि उनकै खडाउलाई राज्य लिएर के भन्छ लिएर राज्य सञ्चालन गर्ने र 14 वर्षमा एक दिन पनि चुक भएपछि म आत्महत्या गर्नेछु अग्निदाह गर्नेछु भनेर थर्काएर आउने त्यो भाइ त्यो राम के छैन। राम स्वयं परब्रह्म परमात्मा भए तापनि उहाँले एउटा मनुष्य जस्तो लीला गर्नुभएको छ। जब लक्ष्मणलाई शक्ति बाण लाग्छ फुटी फुटी रुनुहुन्छ। मैले सुमित्रा आमालाई के मुख देखाउँला, ऋषि मुनि पनि छक्क परे के हो यस्तो स्वयं के भने भगवान स्वयं आफू जिम्मा हुनुहुन्छ। तपाईँ बाँच्ने मार्ने बाँच्ने तपाईँ स्वयं जिम्मा हुनुहुन्छ, फेरि तपाईँ फुटी फुटी किन? उहाँ स्वभाव व्यक्ति स्वभाव लिएर आउनु भएको थियो, ह्युमन स्वभाव लिएर आउनु भएको थियो, त्यो उनीहरू रुनु। रामायणको अर्को एउटा पहलु के छ भनेपछि रामायणका जति पात्र छन् सबै देवता हो, कोही दुष्ट छैन। यो विचित्रको कथा छ। रामायण कथामा रावण दुष्ट होइन, कैकेयी दुष्ट होइनन्, मेघनाथ दुष्ट होइनन्, सुतिरानी भन्ने कुम्भकर्ण दुष्ट होइन, पर ब्रह्म ज्ञानी कुम्भकर्ण हो। जब लक्ष्मण मृत्युशय्यामा सुतेको रावण हुने ज्ञान लिन पुग्छन् दाजुको आज्ञाले, रावणले के भन्छ नि, लक्ष्मण बस्स लक्ष्मण ते दत्तम भ्रातामे योगमस्तकम। के ज्ञान लिन्छौ मसँग? तिमी मेरो भाइ कुम्भकर्णसँग युद्ध गरिसक्यौ, यानी कि अभ्यास गरिसक्यौ। उसले तिमीलाई चाहिँ योगको मस्तक दिइसक्यो। जलौका मण्डुका आदि हुने जुन योगका स्वभाव छन्, के भन्छ के अरे विद्याहरू छन्, त्यो तिमीले कुम्भकर्णसँग पाइसक्यौ। कति ज्ञानी कुम्भकर्ण महाज्ञानी भनेर भनिन्छ। उनी 6 महिना सुत्दैन थिए, 6 महिनासम्म सारा अन्तरिक्षका शक्तिहरूलाई बटुल्दै त्यो रावण शक्तिशाली बनेको थियो। रावणका भाइ भतिजा भान्जा सबैलाई उनले ज्ञान दिने कुम्भकर्णको जिम्मा। हजुर, जस्तै अब मैले यो प्रसङ्गलाई यही रोक्दै मैले चाहिँ विशेष गरी उहाँ चाहिँ बहुभाषाभाषी नेपाली जनतामा होइन परस्पर सम्बन्ध सूत्र जोड्ने आधार निर्माण गरे तापनि कतिपय जात जाति भाषाभाषीका व्यक्तित्वहरूले उहाँलाई चाहिँ उहाँकै कारणले भानुभक्तको कारणले आफ्नो भाषाहरू चाहिँ लोप भएको, अगाडि बढ्न नसकेको जुन आरोपहरू पनि आएका छन्, यसप्रति के भन्न चाहनुहुन्छ यहाँले? यस्तो छ कि भानुभक्तजीको जुन भाषामा टुक्रो काट्ने हलन्त गर्ने जुन चलन थियो त्यस बेलाको भाषाको स्वभावै त्यस्तै थियो। त्यो अब जसले शिखरणी शार्दुल विकृति जस्ता श्रद्धा जस्ता त्यस्ता मन्दा क्रान्ता जस्ता छन्दहरूको 13-14 छन्दहरूको प्रयोग गरेर उहाँले चाहिँ आफ्नो साहित्य लेख्नु भएको छ। र वास्तवमा भानुभक्तका कृतिहरू के भन्छ के अरे मोतीरामजी नआइदिएको भइदिया सायद उजागर हुने थियो कि थिएनन्, होइन? तर नेपाली साहित्यलाई एउटा के भने मूर्त रूप दिनमा अथवा अगुवाई गर्नमा भानुभक्तको बहुत ठुलो हात छ। अनि कतिपय जात जातिका भाषाहरू चाहिँ यो कारणले नै लोप हुन गयो उहाँको कारणले भन्ने जुन आरोपहरू पनि सुन्न पाइन्छ, यसप्रति यहाँले के भन्न चाहनुहुन्छ? यो त के भनेपछि भानुभक्तले रामायण लेखे जस्तै, भानुभक्तले वधु शिक्षा लेखेको जस्तै, प्रश्नोत्तरी लेखेको जस्तै अरू भाषामा पनि लेख्नलाई सिक्न पर्ने। अरू भाषाभाषीले त्यसलाई चासो दिएनन्। भाषाको महत्त्व हामीले अझै पनि राम्ररी थाहा पाइसकेका छौँ। नेपाल यतिका भाषी देश हो, त्यसबारे हाम्रो सरकार अझै पनि ध्यान दिएको छैन। यसमा भानुभक्तको कुनै दोष होइन। भानुभक्तले त के भनेपछि नेपाली भाषा बोल्नको लागि हिन्दी बोल्ने गर्थे मान्छे, हिन्दी शब्दको प्रयोग हुन्थ्यो। हिन्दीमा पनि अझै सानो भाषा मान्थे मान्छे एक जमानामा। उर्दू बोल्ने गर्थे, उर्दूलाई पनि सानो मान्थे, अङ्ग्रेजी बोल्ने गर्थे। झन् नेपालमा जस बेला संस्कृतमा मात्रै मन्त्र लेखिने, संस्कृतमा मात्रै कविता लेख्ने स्थितिमा उहाँले चाहिँ प्रथम पटक नेपाली भाषामा रामायण जो लेखिदिनु भयो, त्यो प्रथम पटक नेपाली भाषा रामायण लेख्दा के भने अरू भाषामा पनि नेवार, चेपाङ, दनुवार, सुनुवार अरू भाषामा पनि रामायण लेखिनु पर्ने, अरू भाषाको पनि विकास हुनुपर्ने उहाँले त खोलिदिनु भयो। भानुभक्तले क्रान्तिकारी काम गर्नुभएको। नत्र पनि मान्छेले संस्कृत बाहेक अरूमा कविता लेख्दैनथे। उनी जाने सानैदेखि नेपालीमै कविता लेख्ने, नेपालीमै ठट्टा गर्ने, कवितामै ठट्टा गर्ने, कवितामै आफ्नो परिचय दिने, कवितामा नै गाउने नाच्ने समय उनले गरेको पाइन्छ भानुभक्तमा। त उनले जाने उनले अरूलाई छेकेका होइनन्, अरूलाई
उत्साहित गरेका हुन्, तर उनको दिएको उत्साह हामीले बुझ्न सकेनौँ, त्यति मात्र कुरा। जस्तै भयो उहाँले यो खेती किसानीको लागि पनि कुलो खन्दाखेरिको पनि जुन एउटा प्रसङ्ग छ होइन, यहाँले कसरी सम्झिन चाहनुहुन्छ यो कुरालाई चाहिँ? अब यसै भानुभक्त साँच्चै भन्दा सामाजिक जनजीवनमा खुलेका मान्छे हुनुहुन्छ। कसैका विवाह पद्धतिमा, कसैका व्रतबन्ध पूजामा, कहीँ चाहिँ खेतीपातीमा, असार गाउनेमा, कुलो नालोको विकास गर्ने क्रममा, घरमा वधुलाई शिक्षा दिने क्रममा, पुत्रको स्वभावको क्रममा आदि क्रममा हरेक क्षेत्रमा उहाँ बोल्नु भएको छ। कहीँ कवित्व सहीमा कहीँ उहाँका फुटकर कवितामा बोल्नु भएको छ, कहीँ रामायणको माध्यमबाट बोल्नु भएको छ, कहीँ प्रश्नोत्तरीको माध्यमबाट बोल्नु भएको छ। म एक दुईवटा प्रश्नोत्तरीको बारेमा पनि उहाँलाई चाहिँ तृष्णा सम्बन्धमा उहाँले चाहिँ कुन हो धनी सब नरले कहेको, सन्तोषले जो छ खुसी रहेको, जो सन्तोषले खुसी रहन्छ, हाम्रो जीवनको जुन जुन स्थिति छ त्यो स्थितिमा खुसी रहन पर्छ भनेर भन्ने कुरा, जिउँदै मरेको भनी नाउँ कसको, उद्यम बिना बित्दछ काल जसको भने उहाँले चाहिँ खेतीपाती गर्ने किसानहरूलाई, अन्य उद्यम गर्ने व्यक्तिहरूलाई, भारी बोक्ने भरियाहरूलाई सबैलाई उत्साह बाँड्नु भएको छ। त जो हितैको उपदेश गर्न, कुन धन्य हो कुन परोपकारी, कुन हो सबैले गुरुबान मान्नु पर्ने भन्दा जो हो हितैको उपदेश गर्ने भनेर उहाँले चाहिँ प्रश्नोत्तरको माध्यमबाट पनि हामीलाई प्रशस्त मात्रा उपदेश दिनुभएको छ। र सबभन्दा बढी भानुभक्तको जोड चाहिँ विद्यामा नै रहेको बुझ्छु मैले। विद्या नै हो, विद्यै रहेछ बुझे निश्चित त्यही मान्या, कुन काम हो अति डराएर गर्नु सार्नु, लोकापवाद छ घटिया कहिले नधार्नु भने भन्छ। लोकापवादलाई नधार, पाप कर्म नगर, कलङ्क लाग्ने कार्य नगर, त्यसमा त्यो कहिले पनि अगाडि नसर होइन। विद्याको शरण जाऊ, विद्या नै तपाईँको लागि के भन्छ तिम्रो लागि चाहिँ उचित मार्ग निर्देशन गर्ने साधन हो भनेर विद्यामा बढी जोड चाहिँ उनको मैले देख्छु। जस्तै यो वर्तमान परिप्रेक्ष्यमा चाहिँ भानुभक्तको विभिन्न योगदानहरूलाई चाहिँ कसरी हजुरले सम्झिन चाहनुहुन्छ अहिलेको परिप्रेक्ष्यमा अन्तमा भन्नुपर्दाखेरि? अहिले त नेपालीहरूको जुन एकता छ, अहिले भनौँ न एक प्रकारले खदेडीका भुटानी शरणार्थीहरू जो नेपालका अमेरिका आदि देशमा बसेका छन्, नेपाली भाषाका कारण नेपालप्रति प्रेम राख्छन्। जो म्यानमार आदि देशमा बसेका नेपालीहरू छन् उनले नेपालप्रति प्रेम राख्छन्, नेपाली भाषाको कारणले। भारतमै बस्ने नेपालीहरू पनि नेपालप्रति प्रेम राख्छन्, नेपाली भाषाका। र नेपाली भाषालाई यो स्थितिमा पुगाउनमा भानुभक्तको बडा ठुलो योगदान छ। हालाकि भानुभक्तलाई उत्कर्ष जुद्ध शमशेरले आदि कवि भन्ने सम्बोधन गराइदिए। मोतीरामजीले त भन्दै थिए उनले आदि कवि भन्दामा हानि पुग्ने छैन भन्ने कुरो गराइदिए। त्यसले गर्दा नि नेपाली भाषा पनि भाषा हो है भन्ने त्यसले सङ्केत गर्छ। पृथ्वीनाथ शाहकै यात्राका क्रममा भनौँ न धेरै सा हिन्दी शब्दको बढी प्रयोग छ, भजनमा पनि हिन्दी शब्दको बढी प्रयोग छ र भानुभक्तले शुद्ध नेपालीकरण गरिदिन्थ्यो। त्यसले गर्दा नेपालीहरूको जुन एकता छ, नेपालीहरूको बीचको, जस्तै अहिले भानुभक्तको मूर्तिहरू तपाईँको चाहिँ दार्जिलिङमा पाइन्छ, ठाउँ ठाउँमा राखेका छन्, भानुभक्तका नाममा लाइब्रेरीहरू छन् देश विदेशमा। यसले गर्दा के भने चाहिँ अहिले पनि भानुभक्तको एकीकरण सञ्चालित छ, नेपालीत्वको एकीकरण सञ्चालित छ। त्यस दृष्टिकोणले भानुभक्त एउटा महान विभूति हुनुहुन्छ, उहाँको सानोतिनो योगदान होइन। अन्तमा चाहिँ के भन्न चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ संक्षेपमा? संक्षेपमा कुरा के छ भनेपछि पाउँ बस्न मरेर आखिर गई स्वर्गीय त्यही ठाउँमा, नेपालीहरू छन् मरिकन सबै जन्मिरहेका। यस बेला सबै कविलाई सम्झिने बेला हो। बाल्किन समले के भन्नुहुन्छ, म त्यही ठाउँमा मरौँ रे जहाँ जन्मिउँ रे जहाँ नेपालीहरू जन्मेका छन्। यानि उहाँले देशलाई भन्दा पनि नेपालीत्वलाई बढी महत्त्व दिनुभएको छ। ठिक त्यस्तै भानुभक्तले नेपाली भाषालाई, नेपाली साहित्यलाई जुन मार्ग दिनुभयो त्यसैको अनुसरण अरूले गर्दै गरे। यदि भानुभक्तले त्यो नगरेको भइरहेपछि आज हामी पछाडि पर्ने थियौँ होला। आज नेपालीको अस्तित्व राख्न जुन भानुभक्तले प्रयास गर्नुभएको छ, यो नेपालीत्वलाई हामीले जीवित राख्नुपर्ने छ। यसको संस्कार, यसको संस्कृति, यसको सभ्यता, यसको मान्यता, यसको खानपिन, यसको रहनसहन, यसको वेशभूषालाई हामीले इज्जत गर्नुपर्ने छ। र हामी भाइ भाइ मिलेर बसौँ। आजको स्थितिमा, यो कोरोनाको स्थितिमा हामीले एकअर्काप्रति दुराग्रह राखेर होइन, मर्ने चोला भने थाहा पाएर यो जुन प्रमाद विषय छन्, अनेक प्रकारका जुन हाम्रा विषयहरू हामीले पालेका छौँ, यिनलाई सबलाई त्यागेर हामी शुद्ध नेपाली हुन सकौँ, एकअर्का हातेमालो गर्न सकौँ, यति नै भन्न चाहन्छु। यही नै भानुभक्तप्रति श्रद्धाञ्जली हुन्छ, सच्चा श्रद्धाञ्जली।
हुन्छ, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। धन्यवाद छ। दर्शकबिन, आज हामीले चाहिँ विशेष गरी 208औं भानु जयन्तीको सन्दर्भमा रहेर आजको यो प्रस्तुति यहाँहरूमा आज हामीले प्रस्तुत गऱ्यौँ। विशेष गरी बहुभाषाभाषी नेपालमा नेपाली जनतामा परस्पर सम्बन्ध सूत्र जोड्न आधार निर्माण गर्ने आधार व्यक्तित्व भानुभक्तको योगदान आजको सङ्घीय गणतन्त्रात्मक लोकतन्त्रमा नेपालमा उत्तिकै सान्दर्भिक छ। भानुभक्तका योगदानको स्मरणसँगै सम्मान गर्ने परम्परा अगाडि बढाउँदा मात्र अन्य भाषाभाषीका आदि पुरुषहरूको पनि स्मृति र सम्मान गर्ने परम्परा विकसित हुँदै जानेछ भन्ने यहाँलाई भाव व्यक्त गर्दै पुनः फेरि पनि भानुभक्तको यो 208औं जन्म जयन्तीको अवसरमा उहाँमा श्रद्धा सुमन अर्पण गर्दै आजको लागि भक्ति संवादबाट सम्पूर्ण टिम लगायत म हेमा शर्मालाई पनि बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ रहोस्। नमस्कार। भक्ति संवाद।